नमस्कार, टिटिभीबाट हरेक साता यसै समयमा प्रस्तुत हुँदै आएको कार्यक्रम लक्ष्य सफल जीवनकोमा कार्यक्रम लक्ष्य सफल जीवनकोमा हामी तपाईँहरूका लागि सङ्घर्षशील, चर्चित तथा सफल व्यक्तित्वहरूका प्रेरक जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रममा यसपटक प्रस्तुत गरेका छौँ चर्चित वैज्ञानिक डाक्टर दयानन्द वज्राचार्यलाई। प्राध्यापक डाक्टर दयानन्द वज्राचार्यले आफ्नो पेसागत तथा शैक्षिक करियरका क्रममा थुप्रै रेकर्ड राखेका छन्। 12 वर्षको उमेरमा एसएलसी, 20 वर्षको उमेरमा त्रिभुवन विश्वविद्यालयमा लेक्चरर, 31 वर्षको उमेरमा त्रिभुवनकै सबैभन्दा कान्छा प्राध्यापक, 41 वर्षको उमेरमा त्रिभुवनकै कान्छा शिक्षाध्यक्ष र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा सबैभन्दा लामो समयसम्म उपकुलपतिमा रहन सफल व्यक्ति। आउनुहोस्, हामी देखाउँदैछौँ वनस्पति विज्ञ डाक्टर दयानन्द वज्राचार्यका रोचक जीवनकथा आजको लक्ष्य सफल जीवनकोमा। दस वर्षको उमेर अहिले भएको भए भर्खर 4 कक्षामा पुग्ने बेला थियो, तर शान्ति निकुञ्ज स्कुलमा उनलाई भर्ना गरियो 9 कक्षामा। भर्ना हुनुअघि गणित र अङ्ग्रेजीमा सानो परीक्षा लिएको थियो, जसमा उनले दिएको जवाफका आधारमा शिक्षकहरूले निर्णय गरेका थिए 9 कक्षामा भर्ना गरिदिनु। म सानो भएकोले फर्स्ट बेन्चमा लगेर राखियो, पछाडि बस्यो भने देखिँदैन भनेर। अनि पहिलो क्लास चाहिँ नि संस्कृतको गुरुको क्लास थियो, अनि त्यहाँ एउटा नयाँ अनुहार देख्यो, होइन, उहाँले देख्नुभयो। यत्रो सानो खुसी यो क्लासमा के गर्न आएको, मेरो डाइसँग म बसिया छु, डाइलाई त चिनेको गुरुले। अनि गुरुले के ठानेको छ भने यसले भाइलाई यतिकै क्लासमा लिएर आयो, मतलब यसै देखाउनलाई, होइन, यो के गर्न आएको तिमी यहाँ गुच्चा खेल्न आएको हो भनेर मलाई सोध्नुभयो, गुच्चा छ भनेर। अब म त अब एकदम नर्भस थिएँ, डराइरहेको थिएँ, एउटा पहिलो दिन क्लासमा, फेरि त्यत्रो मान्छेहरू छ। अब उहाँले गुच्चा छ भनेपछि, अब मैले त हटपट छ भने साँच्चीकै, खै त देखाऊ भनेपछि साँच्चीकै मेरो खल्तीमा गुच्चा थियो, अनि निकालेर देखाइदिएँ उहाँलाई, है। अनि त्यहाँ क्लासमा सबै अब हाँस्न थाले, अब आफूलाई त अब नहाँस्ने, अब नरुने, न के, अब आफूले त्यहाँबाट भागेर चाहिँ घर फर्कन पाए हुन्छ जस्तो। सो आई विल नेभर फर्गेट। 10 वर्षको उमेर थियो, त्यसैले परीक्षाप्रति न गम्भीरता थियो न भविष्यप्रति नै। 2014 साल एसएलसी चल्दै थियो, सहपाठीहरू रात दिन मिहिनेत गरिरहेका थिए, तर एक दिन परीक्षा दिनु छ भन्ने बिर्सिएका उनी गुच्चाको खालमा भेटिए। अब त्यो उमेरसम्म त के भने लास्टमा खेल्ने, होइन, खेल्ने भन्दा प्यारो त केही पनि हुन्न। र मलाई याद छ एक दिन मेरो जाँच थियो, फेरि अहिले एसएलसीको त अहिले पनि त्यस्तै छ जस्तो लाग्छ मलाई, त्यो के अरे शनिबारको दिन बाहेक लगातारै जाँच हुन्छ, होइन, ब्रेकै हुने बिचमा, होइन। त्यसैले एक दिन मेरो जाँच थियो, मैले बिर्सेँ जाँच छ भनेर। त्यो दिन म त्यहाँ कहीँ साथीहरूसँग खेलिरहेको थिएँ, टोलमा गुच्चा खेलिरहेको थिएँ। अब जाँच दिन जाने बेला भइसक्यो, अब म घरमा छैन, अब आमाले खोज्न थाल्नुभयो, होइन, अब खाना खाएर त्यो बेला मेरो सेन्टर कहाँ थियो, त्योटा त्यो कन्या मन्दिर स्कुल भन्ने कि कहाँतिर थियो, है। अनि आमाले खोज्दै आउनुभयो, त्यसपछि भेटाउनु भयो, अनि बेसरी गाली गर्नुभयो, तेरो आज जाँच होइन, जाँदिन जानु परेन भन्दाखेरि, ला आज त हो त नि जाँच भनेर फर्केर आएर त्यो के अरे छिटो छिटो भात खाएर जाँदिनु भयो। एसएलसी दिन अहिले जस्तो उमेरको कुनै छेकबार नभएको समय भएकाले एसएलसी पास गर्दा उनी भर्खर 12 वर्षको पुगेका थिए। बानी व्यवहार र विवेकमा प्रशस्तै कच्चापन थियो, त्यसैले एसएलसी तेस्रो श्रेणीमा पास गरे। बिस्तारै परिपक्वता आउँदै गयो,
त्यसैले अहिले सम्झँदा उनलाई लाग्छ 10 वर्षको उमेरमा 9 कक्षामा भर्ना गरिदिनु बाबु आमा र दाइहरूको ठुलो भुल थियो। एसएलसी जाइदिनसम्म त मेरो त्यस्तो कुनै सिस्टमै थिएन। आई नेभर टुक इट सिरियसली। मलाई अहिले के लाग्छ भने अनि अब मैले यो आफ्नो त्यो गरे होइन, अब तपाईँले मेरो रेकर्डहरू पनि हेर्नुभयो भने मेरो एसएलसीभन्दा आइसी राम्रो, आइसीभन्दा बिएससी राम्रो, बिएससीभन्दा एमएससी राम्रो र एमएससीभन्दा मेरो पिएचडीमा राम्रो है। त्यो भएको कारण के भने म क्रमशः म चाहिँ म्याच्योर हुने गएँ होइन। र मलाई के लाग्छ भने त्यो मेरो डाइको र मेरो गुरुको ठुलो भुल थियो। त्यो 10 वर्षको बच्चालाई 9 क्लासमा राख्ने भने अहिले बाहिरदेखि 4 क्लास हुन्थ्यो होला सायद, होइन 6 वर्षमा क्लास 1मा प्रवेश गर्छ। र मैले यदि एसएलसी दिनलाई मसँग अझ 5 वर्षको त्यो ग्याप भएको भए, बढी समय भएको भए, आइएम स्योर त्यो बेलासम्म म मेच्योर हुन्थेँ। त्यसपछि आयो जीवनकै सबैभन्दा ठुलो मोड। एसएलसी पास गरेपछि उनी तत्कालीन नेसनल कलेजमा आइए पढिरहेका थिए। उनका वैद्य पिता कहाँ एक दिन अमृत साइन्स कलेजका एक कर्मचारी उपचार गराउन आए। उनका बारेमा सबै सोधिसकेपछि तिनले भने अहिलेको जमानामा साइन्स पो पढ्नुपर्छ, अनि उनीले अमृत साइन्स कलेज लिएर गए। अनि त्यो बेला अमृत प्रसाद प्रधान जसको नाम अहिले स्कुल छ उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, अनि उहाँले सोध्नुभयो अब किन यति लेट आएको होइन, 2 महिना जस्तो बितिसकेको थियो। अनि उहाँले केमिस्ट्रीको उहाँ केमिस्ट हुनुहुन्थ्यो, केमिस्ट्रीको सर हुनुहुन्थ्यो नि उहाँ, उहाँले केमिस्ट्रीको एउटा फर्मुला मलाई सोध्नु। अब त्यो एसएलसीको कुरा सोध्नुभयो उहाँले के साइन्सको। अब साइन्समा त डाइहरूले मलाई पहिलेदेखि नै घरमा राम्रै ट्रेनिङ दिइरहेको थियो। त्यो साइन्सको 2-4 कुरा उहाँले सोध्नुभयो, मैले फटाफट जवाफ दिएँ। भएपछि उहाँले अन द स्पट ल हुन्छ यसलाई साइन्समा एडमिसन लिए हुन्छ भने, वास्तवमा मैले साइन्स पढ्नुमा मेरो दाइहरू अथवा मेरो बुबा अथवा मेरो कोही अभिभावक अथवा स्कुलका चाहिँ के अरे शिक्षकहरूको भन्दा पनि एउटा के भन्ने हो त्यसलाई एउटा चान्स एउटा कोइन्सिडेन्स त्यो पब्लिक साइन्स कलेजको एउटा कर्मचारी बिरामी पर्नु मेरो घरमा आउनु त्यो बेला म त्यहाँ हुनु उसले मलाई सोध्नु र फेरि अमित प्रसाद प्रधानले मलाई 2 महिना लेट भए पनि के अरे त्यहाँ चाहिँ भर्ना लिनु यो सबै संयोगका कुराहरू हुन्। यो दिस इज द फर्स्ट टर्निङ पोइन्ट इन माई लाइफ। आइएससीमा राम्रो नम्बर ल्याएर 2 श्रेणीमा पास गरेपछि उनलाई मेडिकल पढ्न मन लाग्यो, अनि उनी कोलम्बो प्लान अन्तर्गतको छात्रवृत्तिका लागि अन्तर्वार्ता दिन गए। अन्तर्वार्तामा त उनलाई भनियो बाबु सानै छौ अर्को वर्ष आऊ। म आइसी बायोलोजी लिएर पढेको थिएँ, त्यसपछि मैले मेडिसिन पढ्ने मेरो इच्छा थियो। म अन्तर्वार्ता पनि दिन गएको स्कलरसिपको लागि त्यो कोलम्बो प्लानको स्कलरसिप। अनि त्यो बेला म अन्तर्वार्तामा बस्नुभन्दा अगाडि नै म भित्र छिर्न साथै त्यहाँको अध्यक्षले त्यो अध्यक्षले मलाई हेरेर अनुहार हेरेर अब सानो केटो कलिलो उमेर है भएर उहाँले के भने तपाईँ बाबु के गर्न आएको यहाँ भनेर ऊ पनि त्यो मैले मेरो पहिलो दिन स्कुलमा जस्तै उनीहरू पनि छक्क पऱ्यो कि त्यो अन्तर्वार्ता लिन बसे मान्छेहरू। अनि म अन्तर्वार्ता लिन आएको भनेपछि त ल यति सानो केटो यत्रो सानो उमेरमा नि कहीँ इन्डियामा गएर पढ्ने बेला भएर ल अहिले इन्डिया जाने बेला भएको छैन विदेशमा जाने बेलै भएको छैन बाबुलाई बिएससी गरेर आउनु ल बिएससी गरेर आएपछि राम्रो नम्बर लिएर आउनु पक्क पठाइदिन्छु भनेर भन्नुभयो। डाक्टर दयानन्द भद्राचार्यले करियरका क्रममा थुप्रै सफलता हासिल गरेका छन्। यसरी सफलता हासिल गर्न उनको पढ्ने शैली कस्तो थियो थप चर्चा गर्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि कार्यक्रम लक्ष्य सफल जीवनकोमा पुनः स्वागत छ। वर्तमान पुस्ताका विद्यार्थीका लागि उनको पढ्ने बानी अनौठो लाग्न सक्छ। बिएससी पढ्दाताका उनले कहिल्यै पाठ्यपुस्तक पढेनन् र एमएससी पढ्दा परीक्षाका लागि भनेर कहिल्यै बढी समय पढेनन्। बिएससी पढ्दा उनी बायोलोजीका तत्कालीन विभागीय प्रमुख बिडी पाण्डेको प्रेरणाबाट बोटानीतिर आकर्षित भए।
बिएससी पास गरेपछि कोलम्बो प्लानमा उनको एमएससी बोटानी र मेडिकलमा दुवैतिर नाम निस्कियो। तर उनले रोजे एमएससी बोटानी, तर डाक्टर बन्ने बाटो आफैले बन्द गरेको भन्दै उनले धेरैतिरबाट गाली खानु पर्यो। अनि त्यो बिएससी दुई वर्ष पढिसकेपछि अब मैले अघि नै भने बिएससीमा मैले आई मिस बाई 5 नम्बर्स फर्स्ट डिभिजनमा, र त्यसपछि बिएससीबाट पनि मेडिसिनमा जाने अवसर प्राप्त हुन्थ्यो, र मेरो दुइटैमा नाउँ निस्केथ्यो, मेडिसिनमा पनि एमएससी बोटनीमा पनि। अनि म चाहिँ नि मेडिसिन सेडिसिनतिर नलागिकन आफ्नो मनपर्ने विषयमा उतातिर लागेँ। अनि त्यो बेला मैले निकै गाली खानु पर्यो, घरमा पनि मैले गाली खाएँ, अनि सरहरूले पनि त मूर्ख त चाहिँ के अरे एमएससी गरेर के गर्छस्, के टिचर बन्ने त हो। उनी जति जति माथिल्लो श्रेणी पुग्थे उति उनी सफल हुँदै जान्थे। बिएससी पढ्दा उनको पढ्ने शैली अनौठो थियो। मैले बिएससी पढ्दाखेरिसम्म तपाईँहरूलाई अचम्म लाग्ला, अहिले भाइ बहिनीहरूलाई पनि यो टिभी हेरिराख्ने भाइ बहिनीहरूले विश्वासै गर्नु गाह्रो होला। र कुरो के भने, मैले बिएससी पढ्दाखेरि मैले कुनै टेक्स्ट बुकै पढिनँ, क्लासमा म यति ध्यान दिएर पढ्थेँ, सरहरूले बोलेको कुरा सब टिप्थेँ म आफै बुझ्ने हिसाबले, र घरमा आएर ठ्योर गर्थेँ म, अनि त्यही पढ्थेँ म। अब तपाईँहरू विचार गर्नुहोस्, त्यति पढेर मैले झन्डै फर्स्ट डिभिजन हाने एउटा रेकर्ड। 20 वर्षको उमेरमा उनी विश्वविद्यालयमा लेक्चरर भए। सन् 1965 मात्र एमएससी सुरु भएको थियो। एमएससी अन्तिम वर्षका विद्यार्थीलाई पढाउन पुगे उनी। पढाउन सुरु गरेको पहिलो दिनमा उनले देखे विद्यार्थीहरू कोही आफ्नै साथीहरू थिए भने कोही सिनियरहरू, केही अप्ठ्यारै अनुभव भयो। चारजना मेरो आफ्नै साथीहरू, 3 जना मभन्दा सिनियरहरू, मतलब हामीले भन्दा पहिले बिएससी गरेर यहीँ बसिरहेको, अनि 1 जना मात्रै मभन्दा जुनियर विद्यार्थी थिइन् होइन। अब त्यसमा मेरो साथीहरूमा जस्तो पहिलेको उपकुलपट्टि हाम्रो कृष्ण के अरे कमलकृष्ण जोशी छैन, फर इक्जाम्पल ऊ चाहिँ नि मेरो बिएससीको क्लासमेट, एमएससीमा मेरो विद्यार्थी थियो। अब ऊ उमेरमा मभन्दा कम्तीमा 6-7 वर्ष सिनियर छन् होइन। अब त्यसैले मैले पहिलोचोटि क्लास लिँदा द्याट वाज द एटमोसफियर होइन। अब 4 जना आफ्नै साथी, 3 जना त आफूभन्दा पनि सिनियर, अब त्यसैले अब सुरुमा त मलाई अलिकति अप्ठ्यारो हुने नै भयो। आफ्नो करियरभर उनले थुप्रै रेकर्ड राखेका छन्। 31 वर्षकै उमेरमा उनी त्रिविकै सबैभन्दा कान्छा प्राध्यापक भए भने 41 वर्षकै उमेरमा त्रिविकै सबैभन्दा कान्छा शिक्षाध्यक्ष हुन सफल भए, अनि लगातार 42 वर्ष त्रिविमा प्राध्यापन गरेर सबैभन्दा लामो समय सेवा गर्ने प्राध्यापक हुन सफल भए। अब टिचिङमा मैले 2007 मैले 1966 म प्रवेश गरेको होइन, अनि 2008 भन्नु पऱ्यो, 2008 मैले स्वैच्छिक अवकाश लिएको, 15 महिना बाँकी छन् है। त्यो बेला मेरो 42 वर्ष 28 दिन चाहिँ नि, त्यो पनि रेकर्ड, त्यो चाहिँ नि मलाई भन्थ्यो त्यो पेन्सन पट्टा बनाउने ठाउँ हुन्छ नि, कि त्रिभुवन विश्वविद्यालयमा सबैभन्दा बढी पेन्सन खाने टिचर छैन नि तपाईँ नै हुनुहुन्छ भनेर होइन। किन 42, अब 20 वर्षमा कसले पढाउँछ, त्यहाँ पढाउँदैन नि त्यो कसरी, एक प्रकारले त्यो मेरो 10 वर्षमा 9 क्लासमा भर्ना भएको एउटा फाइदा भनौँ कि के भनौँ। 2054 उनी उपकुलपति नियुक्त हुँदा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान निकै अस्तव्यस्त थियो। 2046 सालको परिवर्तनपछि लामो समयसम्म तत्कालीन रुनासमा पदाधिकारी नियुक्त भएनन्। त्यसपछि नियुक्त भएका उपकुलपति पनि टिक्न सक्ने अवस्था भएन। लामो समयसम्म अस्थायी रहन बाध्य कर्मचारीको आन्दोलनका कारण रुनास बढी हडताल हुने कार्यालयको नाममा परिचित भइरहेको थियो, तर उनले ती समस्याहरूलाई केही महिनामै समाधान गराए। म गएको 2-3 महिनामा आई सल्भ द्याट प्रब्लम है, अनि त्यसपछि आई गट फुल कोअपरेसन फ्रम द कर्मचारी है। अब त्यसपछि म त्यहाँ 8 वर्ष बसेँ, र 8 वर्षमा एउटा त त्यहाँ यो हाम्रो समाजमा कस्तो इम्प्रेसन बनिसकेको थियो भने रुनास भने, त्यो जहिले पनि
त्यो हडताल हुने, तालाबन्दी हुने, झगडा हुने, भाइस चान्सलर चाहिँ के अरे फालिने, त्यो संस्थाको रूपमा यो विज्ञान प्रविधिभन्दा बढी त्यहाँ चाहिँ यस्तो घटना हुन्थ्यो भन्ने त्यस्तो रूपमा त्यो चित्रण हुन थालेको थियो। र म 8 वर्ष बसेँ र मेरो कार्यकालमा एक दिन हडताल भएन है, र एक दिन मैले त्यस्तो अप्रिय घटना बिहोर्नु परेन। नासको नाममा भएको 110 रोपनी जग्गामध्ये 80 रोपनी फिर्ता गराएर भवन निर्माण गराएको कुरालाई उनी आफ्नो 8 वर्ष कार्यकालको महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन्छन्। एउटा चाहिँ के भने त्यो जग्गा चाहिँ नि फिर्ता ल्याएको है, अनि त्यसमा चाहिँ नि अनि मलाई के डर भयो भने त्यो जग्गा त्यत्तिकै खाली राख्यो भने त फेरि कसैको आँखा जान्छ त्यहाँ, त्यसैले त्यसमा चाहिँ नि भवन चाहिँ नि बनाउनै पर्छ भनेर मैले भवन चाहिँ नि बनाएँ। र भवन बनाउनु पनि गिरिजबाबुले